नमस्कार। आज म फाइनेन्शियल सिस्टमको बारेमा चर्चा गर्न गइरहेको छु। फाइनेन्शियल सिस्टम भन्नाले सेभिङ गरेर राखेको मान्छेसँग भएको पैसा चाहिँ जोसँग इन्भेस्टमेन्ट गर्ने अपर्च्युनिटी छ या जोसँग इन्भेस्टमेन्ट गर्ने आइडिया छ ऊ छिन पुर्याउने एउटा प्रणाली हो। इट इज द mechanism of transferring fund from those people who have fund in excess amount to those people who are in need of funds भनेर बुझ्न सकिन्छ। फाइनेन्शियल सिस्टम लोकल लेभलमा पनि हुन्छ, नेशनल लेभलमा पनि हुन्छ, इन्टरनेशनल लेभलमा पनि हुन्छ। अब यसका कम्पोनेन्ट्सहरू पनि हुन्छन्। अब यो सिस्टम भित्र के पर्छ त? नामै छ सिस्टम। सिस्टम भइसकेपछि भित्र यसका पूर्जाहरू हुने नै भए, अब यसले काम गर्ने एउटा तरिका हुने नै भयो। त्यसपछि कम्पोनेन्ट्सहरू चाहिँ के हुन् त भनेर जान्न त पर्यो। अब यो फाइनेन्शियल सिस्टमको कम्पोनेन्ट्सहरू चाहिँ फाइनेन्शियल इन्स्टिट्युसन्स म भन्छु। फाइनेन्शियल इन्स्टिट्युसन्स भनेको के हो भनेर पनि भन्छु। फाइनेन्शियल इन्टरमिडियरिज र इन्स्टिट्युसन्स एउटै हो। फाइनेन्शियल सेक्युरिटिज र फाइनेन्शियल मार्केट भनेर तीनटा हुन्छ। के भन्दाखेरि फाइनेन्शियल इन्स्टिट्युसन्स, फाइनेन्शियल मार्केट, फाइनेन्शियल इन्स्ट्रुमेन्ट्स। अहिले फिचर्सहरू लेखिन्छ यसको, त्यति बेला पनि म फेरि लेखिदिन्छु बोर्डमा। अब यही थियो कम्पोनेन्ट्सहरू। अब यी तीनटा कम्पोनेन्टहरूले एकअर्कासँग इन्टरेक्सन गर्ने हुन् र इन्टरेक्सन गर्ने प्रक्रियाबाट जोसँग एक्सेस फन्ड छ त्यसबाट फन्ड उठाएर जसलाई फन्ड चाहिन्छ त्यो चाहिँ पुर्याउन सहयोग गर्छ यो फाइनेन्शियल सिस्टमले। अब यसका विशेषताहरू हेर्ने हो भने, फिचर्स हेर्ने हो भने, अब लोकल लेभल, नेशनल लेभल र इन्टरनेशनल लेभलमा छ। त्यस्तै हेर्ने हो भने सेभिङलाई इन्भेस्टमेन्टमा कन्भर्ट गर्छ। त्यस्तै रिस्क मिनिमाइज गर्न सहयोग गर्छ। मिनिमाइजेसनमा सहयोग गर्छ। त्यस्तै प्रॉफिट कमाउनमा हेल्प गर्छ। त्यस्तै इकोनोमीलाई फर्मल गराउँछ। फर्मल कहाँ गयो? FRML फर्मल गराउँछ। त्यस्तै फाइनेन्शियल इन्स्टिट्युसन्स, फाइनेन्शियल इन्स्ट्रुमेन्ट्स र फाइनेन्शियल मार्केटको थ्रुबाट काम गर्छ। अब यस्तै विशेषताहरू हुन्। अब यो एकचोटि यो कुरालाई चाहिँ हेरौँ हामीले। फाइनेन्शियल इन्स्ट्रुमेन्ट्स भनेको के हो, फाइनेन्शियल इन्टरमिडियरिज भन्नाले के बुझिन्छ र फाइनेन्शियल मार्केट भनेको के हो। अब पहिला सुरुमा अब यसको कम्पोनेन्ट्स भन्ने हो। फाइनेन्शियल सिस्टमको कम्पोनेन्ट्स भन्नु र यसको पार्टिज भन्नु एउटै हो कुरो। तीनटा छन्, एउटा, दुईटा, तीनटा। एउटा भनेको फाइनेन्शियल इन्स्टिट्युसन्स हो। अर्को भनेको फाइनेन्शियल इन्टरमिडियरिजहरू हुन्। अर्को भनेको फाइनेन्शियल मार्केट हो। ठिक छ। अब यो फाइनेन्शियल इन्स्टिट्युसन्स भनेको त्यस्ता वित्तीय संस्थाहरू हुन् जसले यो सेभिङ भएको पैसा भएको मान्छेहरूबाट चाहिँ पैसा चाहिएको मान्छेसँग पुर्याउन बिचौलियाको काम गर्छ। इट एक्ट्स एज अ मेडिएटर हैन। अब यो के पर्न सक्छन् भन्दाखेरि अब म्युचुअल फन्डहरू पर्न सके, BFIजहरू पर्न सके, बैंक तथा वित्तीय संस्थाहरू पर्न सके, त्यसपछि ब्रोकर्सहरू पर्न सके हैन। यस्ताहरू पर्न सके, पर्छन् पनि, सके हैन, पर्छन् हैन। त्यसपछि अब फाइनेन्शियल
फेरि इन्टरमिडिएरिज नै लेखेको छु यहाँ, इन्स्ट्रुमेन्ट्स हो यो। फाइनेन्सियल इन्टरमिडिएरी र फाइनेन्सियल इन्स्टिट्युसन्स भन्नु एउटै कुरो हो होइन, फाइनेन्सियल इन्स्ट्रुमेन्ट्स हो। के को मिडियमहरूबाट हुन्छ त भन्ने हो भने सेयर भयो, डिभेन्चर भयो, त्यसपछि लोन भयो, फिक्स डिपोजिट भयो होइन, यस्ता विभिन्न कुराहरू हुन्छन्। अब अर्को छ फाइनेन्सियल मार्केट, यसलाई हामीले डिटेलमा नै हेर्छौँ। अब फाइनेन्सियल मार्केट भनेको त्यो ठाउँ हो जहाँ के हुन्छ, त्यो फन्डको आदान प्रदानहरू हुन्छ। अब यो फाइनेन्सियल मार्केटको विशेषताहरू हेर्ने हो भने यहाँ त्यही फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सहरूको फाइनेन्सियल इन्स्टिट्युसनको सहयोग लिएर आदान प्रदानहरू हुने हो। यसले लगानीको अप्सन नभएको व्यक्तिहरूबाट पैसा लिएर लगानी भएको अप्सन भएको, लगानीको अप्सन नभएको व्यक्तिबाट पैसा लिएर लगानीको अप्सन भएको व्यक्तिहरूसँग पैसा पुर्याइदिने काम गर्छ। अब के को थ्रु गर्छ? फाइनेन्सियल के थियो त्यो इन्स्ट्रुमेन्ट्सको थ्रुबाट गर्छ। कसको हेल्पले गर्छ? फाइनेन्सियल इन्स्टिट्युसन्सको हेल्पले गर्छ। अब हामीले हेरौँ, मार्केट भन्ने बित्तिकै बजार जस्तै हो, त्यति बजार भनेरै हामीले बुझ्नुपर्छ। अब हामीले टाइप्स हेरौँ, टाइप्स अफ फाइनेन्सियल मार्केट। अब एउटा हुन्छ नेचर अफ क्लेम अनुसार, हजुरले क्लेम कसरी गर्नुहुन्छ? एउटा इक्विटी मार्केट हुन्छ, एउटा डेब्ट मार्केट हुन्छ। यो इक्विटी भनेको सेयर्सहरूको कुरा गर्छ, अब यो डेब्ट भनेको डिभेन्चर्सहरूको कुरा गर्छ, डिभेन्चर्स लोन्सहरूको कुरा गर्छ। अब यो सेयर र डिभेन्चर, यो इक्विटी र डेब्ट अनि बोन्डको बारेमा डिटेलमा मैले अर्को एउटा भिडियो लिएर आउने छु। अहिले यसलाई यही एक्सप्लेन गर्न थाल्ने हो भने यो भिडियो लामो मात्रै हुन्छ। त्यस्तै गरेर अब हामीसँग अर्को के हुन्छ भन्दाखेरि म्याचुरिटी अफ क्लेम। म्याचुरिटी अफ क्लेम भित्र हेर्ने हो भने एउटा क्यापिटल मार्केट हुन्छ, एउटा मनी मार्केट हुन्छ। सरी, मनी मार्केट हुन्छ। अब यो क्यापिटल मार्केट भनेको के हो, मनी मार्केट भनेको के हो, यिनीहरूको बिचको भिन्नता के छ भनेर मैले भिडियो लिएर आइसकेको छु। त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ हाम्रो च्यानलमा गएर हेर्नु होला। अब यो क्यापिटल मार्केट भित्र पनि प्राइमरी मार्केट र सेकेन्डरी मार्केट भन्ने हुन्छ। इन दुईटाको बिच यो भनेको के हो, इन दुईटा बिचको फरक के हो भन्ने कुरा पनि हामी यही भिडियोमा नै हेर्छौँ, तर अलि पछि चाहिँ हेर्छौँ। त्यसपछि हामीसँग अर्को छ स्ट्रक्चर। बजारको गति कस्तो छ, स्ट्रक्चर कस्तो छ भन्ने हो भने एउटा चाहिँ नेप्से भइहाल्यो, अर्को चाहिँ ओभर द काउन्टर मार्केट भन्छ। अब यो नेप्से भनेको चाहिँ कस्तो फर्मल स्ट्रक्चर भएको हो हैन, यो एउटा चाहिँ फर्मल स्ट्रक्चर भनेर यो नेप्सेलाई हामीले फर्मल स्ट्रक्चर लेखौँ न, फर्मल स्ट्रक्चर। अब यसको उदाहरणमा चाहिँ हामीले नेप्से दिन सकिन्छ हैन। कस्तो हुन्छ भनेपछि यो मार्केटमा चाहिँ नेप्सेमा एउटा पावर चाहिँ सेन्ट्रलाइज्ड भएर बस्छ माथि अथोरिटीसँग, भने सर्भिस प्रोभाइड गर्ने जुन तरिका हुन्छ, जुन प्रोसेस हुन्छ, त्यो चाहिँ जम्मैको लागि एउटै हुन्छ, स्ट्यान्डर्ड हुन्छ प्रोसेस र जम्मैको लागि एउटै हुन्छ। भने यो ओटीसी ओभर द काउन्टर मार्केट भनेको त्यस्तो मार्केट हो जहाँ पावर चाहिँ डिसेन्ट्रलाइज भएर बसेको हुन्छ। कोहीसँग केहीको अथोरिटी हुन्छ भने अर्को मान्छेसँग अर्को कुराको अथोरिटी हुन्छ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो जुन सर्भिस दिने हो, जुन सेक्युरिटिजहरू ट्रेडिङ गर्ने हो, त्यसको प्रोसेस चाहिँ कस्टमाइज्ड हुन्छ। यदि हजुर इन्स्टिट्युसनल इन्भेस्टर हो, ठुलो ठुलो लगानीकर्ता हो भने हजुरलाई दिने सुविधा फरक हुन सक्छ, भने साना लगानीकर्तालाई दिने सुविधा फरक हुन सक्छ। अब यो भइहाल्यो। तर नेप्सेमा चाहिँ हजुर जस्तो सुकै, जति ठुलो जति सानो इन्भेस्टर लगानीकर्ता भए पनि हजुरको सुविधा लिने प्रक्रिया चाहिँ एउटै हुन्छ। यसमा चाहिँ स्ट्यान्डर्ड भयो,
यसमा चाहिँ कस्टमाइज सर्भिस भयो। यो भयो। अब अर्को एउटा प्रकार पनि छ मार्केटको, जसलाई हामीले डेलिभरीको नेचरमा भन्छौँ। एउटा चाहिँ हाम्रो क्याश मार्केट हुन्छ, एउटा चाहिँ हाम्रो फ्युचर मार्केट हुन्छ। अब यो क्याश मार्केटमा चाहिँ ठाउँको ठाउँ कारोबार हुने हो, हजुरले पैसा दिने उसले सामान दिने, कारोबार ठाउँको ठाउँ हुन्छ भने फ्युचर मार्केटमा चाहिँ डिल हुन्छ कि आज प्राइस फिक्स हुन्छ। अब कहिलेको प्राइस फिक्स हुन्छ भन्दाखेरि त्यो कन्ट्र्याक्टमा डिपेन्ड गर्छ। म भोलि बिहानको प्राइसमा पछि किन्छु भन्न पनि पाइन्छ, म आजको प्राइसमा भोलि बिहान किन्छु भन्न पनि पाइन्छ। अब त्यो बायर र सेलर बिचको एग्रिमेन्टको कुरा हो। त्यसलाई हामीले चाहिँ फ्युचर मार्केट भनेर बुझ्न सकिन्छ। यो थियो क्यापिटल मार्केटका टाइप्सहरू। मैले क्यापिटल मार्केटसँग भएका चुनौतीहरू, ती चुनौती कसका समाधानहरूको भिडियो पनि लिएर आइसकेको छु। हेर्नु भएको छैन भने त्यो भिडियो पनि हेर्नु होला हैन। अब आजको हामी अर्को टपिकतिर जाऊँ। हाम्रो क्यापिटल मार्केटको अघि नै फाइनान्शियल मार्केट हेरौँ, अब क्यापिटल मार्केटको विशेषता के छ त भनेर हेरौँ। पहिला क्यापिटल मार्केटको हेरौँ, त्यसपछि मनी मार्केटको पनि हेरौँ। साइड बाई साइड हेर्दै पनि केही फरक पर्दैन। एउटा यो क्यापिटल मार्केट हो, फिचर्स हेर्न लाग्यो है, डिफरेन्स हेर्न लाग्यो होइन, फिचर्स हेर्न लाग्यो। क्यापिटल मार्केटको फिचर्स विशेषता के भन्दाखेरि लङ टर्मलाई क्रेडिटको या लिक्विडिटीको समाधान गर्छ। हजुरलाई लङ टर्मलाई 1 वर्षभन्दा माथिलाई हजुरलाई पैसा चाहिएको छ भने क्यापिटल मार्केटको थ्रुबाट हजुरले जुगाड गर्न सक्नुहुन्छ। भने अर्को फिचर्स चाहिँ के हुन्छ भन्दाखेरि अट्र्याक्ट फरेन इन्भेस्टर्स या फरेन डाइरेक्ट इन्भेस्टमेन्ट। अब राम्रो क्यापिटल मार्केट छ भने चाहिँ विदेशीहरूबाट लगानी पनि आउन सक्छ। अरू कुराहरूले पनि असर पार्छ, तर एउटा अट्र्याक्ट गर्ने एउटा बाटो विदेशीहरूलाई फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भनेको बाहिरबाट आउने इन्भेस्टमेन्ट हो हाम्रो देशमा। त्यसलाई अट्र्याक्ट गर्ने, आकर्षण गर्ने एउटा तत्त्व, एउटा इलिमेन्ट भनेको क्यापिटल मार्केट पनि हो। अब यसले चाहिँ मिरर अफ इकोनोमिक डेभलपमेन्ट, कन्ट्रीको आर्थिक विकास, आर्थिक वृद्धि कसरी भइरहेको छ भनेर देखाउने एउटा ऐनाको काम गर्छ। हजुरको कम्पनीहरूको प्रदर्शन कस्तो छ भनेर देखाइदिन्छ हैन, ती कुराहरू भयो। त्यस्तै गरेर कम्पनीहरूको मोडर्नाइजेसन गर्नलाई पनि काम गर्छ, या अपग्रेडेसन भनौँ न, अपग्रेड। किनभने ठुला कम्पनीहरूलाई अपग्रेड हुनलाई पैसा चाहिन्छ। त्यो फन्ड चाहिँ यो क्यापिटल मार्केटबाट उठाउन सकिन्छ, जसले गर्दाखेरि त्यो पैसा अब तिनीहरूले आफ्नो लङ टर्म प्लानिङमा इन्भेस्ट गर्ने र कम्पनीलाई अझै विकास गर्ने, अझै इम्प्रुभ गर्ने काममा लगाउन सक्छ। अब यो क्यापिटल मार्केटको विशेषता भयो। अब नेपालको क्यापिटल मार्केटको अहिलेको सिनारियो हेर्ने हो भने नेपालमा क्यापिटल मार्केटको सुरुवात नेपाल बैंक लिमिटेड तथा विराटनगर जुट मिलबाट शेयर इस्यु भएदेखि भएको पाइन्छ। 2058 सालमा गएर हिमालयन बैंक लिमिटेडले पहिलोचोटि डिबेन्चर इस्यु गरेको हो। 1976 एडीमा चाहिँ सिक्युरिटिज एक्सचेन्ज सेन्टर भनेर आएको थियो। त्यो चाहिँ 1993 मा गएर नेप्सेमा कन्भर्ट भयो। यो टपिक के हो भन्दाखेरि प्रेजेन्ट सिनारियो अफ क्यापिटल मार्केट इन नेपाल हैन। अब त्यो नेप्सीमा कन्भर्ट भयो 1993 मा। अब 1994 जनवरी 13 मा चाहिँ सर्वसाधारणहरूलाई कारोबार गर्न दिइयो। मान्छेहरूले शेयर किनबेच गर्न थाले नेप्सेको थ्रुबाट। अब अहिले हेर्ने हो भने नेप्सेले कीर्तिमान रचिरहेको छ। हाईएस्ट टर्नओभरको रेकर्डहरू तोडिए छन्।
30 लाख भन्दा बढी डिम्याट एकाउन्टहरू खोलिएका छन् भने 20 लाख भन्दा बढी लगानीकर्ताहरूले पहिलो बजारमा लगानी गर्छन् भने दोस्रो बजार सेकेन्डरी मार्केटमा 5 लाख या 6 लाख, यो आँकडा 6 लाख नागिसकेको छ, 6 लाख भन्दा बढी लगानीकर्ताहरू सक्रिय छन्। अब यही कुरा गर्दा गर्दै अहिलेको हाम्रो यो क्यापिटल मार्केटमा प्राय बीएफआईजहरू डोमिनेटेड गरेको देखिन्छ अनि बैंक तथा वित्तीय संस्थाहरूको शेयर बढी देखिन्छ भने इक्विटीको ट्रेडिङ पनि बढी देखिन्छ। भन्न खोजेको जति पनि कम्पनीहरू छन्, मानम 350 कम्पनी छन् भने 250 या 300 नै भन्दा पनि फरक पर्दैन। आँकडाले 90% अराउन्डको भन्छ। सब के छन् भन्दाखेरि वित्तीय संस्थाहरू ए क्लास, बी क्लास, सी क्लास, डी क्लासका संस्थाहरू छन्, डोमिनेटेड बाई देम इन द मार्केट। त्यस्तै गरेर इक्विटी बढी ट्रेडिङ हुन्छ क्या, त्यो डिबेन्चर हैन, म्युचुअल फन्डको युनिट्सहरू तिनीहरू त एकदम सानो मात्रामा हो, इक्विटी डोमिनेटेड छ। त्यस्तै गरेर हेर्ने हो भने क्रस बोर्डर लिस्टिङ छैन, बाहिरका देशका शेयरहरू लिस्ट हुँदैन र हाम्रो कम्पनीहरू पनि बाहिर कुनै मार्केटमा गएर लिस्ट भएको छैन। त्यो कुराहरू हामीले देख्न सकिन्छ। अब ट्रेडिङ आवर कम छ, त्यो समस्याहरू के हुन् भन्ने कुरा त मैले अर्को भिडियोमा गरिसकेको छु। अब गएर हामीले हेर्ने हो भने अर्को छ हामीसँग यही फिचर्सकै कुरा गर्दाखेरि मनी मार्केटको फिचर्स। मनी मार्केटको फिचर्स अफ मनी मार्केट हेर्ने हो भने सर्ट टर्म क्रेडिट निड्स हेर्न चाहिन्छ हैन, फुलफिल गर्नलाई। त्यसपछि बीएफआईजहरूले आफ्नो लिक्विडिटी म्यानेज गर्नलाई युज गर्छन्। एक्सेस लिक्विडिटी भयो भने मनी मार्केटका इन्स्ट्रुमेन्ट्सहरू खरिद गरिदिने, ट्रेजरी बिल्स, सर्टिफिकेट्स अफ डिपोजिट्स, कमर्सियल पेपर्स, बिल्स अफ एक्सचेन्जहरू खरिद गरिदिने। लिक्विडिटी एक्सेस भएको बेलामा, कम भएको बेलामा चाहिँ त्यो बेच्दिने, त्यो मनी मार्केटले गर्दा हुन्छ। इन्फ्लेसन कन्ट्रोल गर्न सहयोग पुर्याउँछ, इन्फ्लेसनको बेलामा सहयोग पुर्याउँछ। त्यही ओपन मार्केट ओपरेसन अफ एनआरबी भन्छ। एनआरबीले इन्फ्लेसन बढी भएको बेलामा ओपन मार्केट ओपरेसन गर्छ। यसभित्र चाहिँ एनआरबीले मनी मार्केटका इन्स्ट्रुमेन्ट्सहरू किनबेच गर्छ, जसले गर्दाखेरि इन्फ्लेसनलाई तल या इन्फ्लेसनलाई माथि, इन्फ्लेसन डिक्रिज गर्ने हो कि इन्क्रिज गर्ने हो भन्ने कुरामा इम्प्याक्ट पार्न सकिन्छ। त्यस्तै अर्को हेर्ने हो भने मोनेटरी पोलिसीलाई इम्प्लिमेन्ट गर्न सहयोग गर्छ मनी मार्केटले। अब अर्को पोइन्ट हेर्ने हो भने यही मनी मार्केटले नै हाम्रो क्यापिटल मार्केटलाई इम्प्याक्ट पार्ने हो। यसको लिक्विडिटी कम हुन्छ हैन, बढी हुन्छ। लिक्विडिटी बढी हुने बित्तिकै जोखिम कम हुन्छ, रिस्क कम हुन्छ। अब रिस्क कम हुने बित्तिकै प्रॉफिट पनि कम हुन्छ। यो भइहाल्यो हाम्रो मनी मार्केटको विशेषताहरू। अब आजको लास्ट टपिकमा जाम, प्राइमरी मार्केट भर्सेस सेकेन्डरी मार्केट भन्ने हाम्रो आजको अन्तिम टपिक हो। प्राइमरी मार्केट र सेकेन्डरी मार्केटमा के फरक छ त भन्ने कुरा। अब प्राइमरी मार्केट भनेको आइपिओ, एफपिओ, राइट सेयर निष्कासन गर्ने हो, इस्यु गर्ने मार्केट हो भने यो सेकेन्डरी मार्केट भनेको यिनीहरूको कारोबार गर्ने मार्केट हो, ट्रेडिङ गर्ने, कारोबार ट्रेडिङ गर्ने मार्केट हो। भन्न खोजेको प्राइमरी मार्केटमा कम्पनीले फर्स्ट टाइम या फिर फर्स्ट टाइम भन्दाखेरि चाहिँ अब यो आइपिओ मात्रै कभर भयो हैन, कम्पनीले चाहिँ इनिशियल स्टेजमा इस्यु गर्ने भनेको सेकेन्ड प्राइमरी मार्केटमा हो। इनिशियल स्टेजमा इस्यु गर्ने भनेको प्राइमरी मार्केट हो। भनेपछि सेकेन्डरी मार्केटमा चाहिँ यो इस्यु भइसकेपछि कारोबार हुने, यो सधैँ भइराख्छ। इस्यु पछि
अलवेज ट्रेड ट्रेड चाहिँ सधैँ भइराख्छ। अब यो इङ्ग्लिस नेपाली मिक्स हानिदिएको छु, एडजस्ट गर्नु होला। त्यस्तै गरेर अब यो एकचोटि आइपिओ एकचोटि मात्रै हुन्छ भने यो अब गएपछि जतिचोटि अब ट्रेडिङ त गर्ने हो, जति किनबेच गरे पनि भयो, जति कता फर्किन्छ ती एनी टाइम एनी अमाउन्ट किनबेच जति पनि किनबेच जति अमाउन्टको किनबेच गरे पनि भयो। अब त्यस्तै गरेर कम्पनीले सिधै पब्लिकबाट लिन्छ यसमा भने यसमा चाहिँ पब्लिकले इन्भेस्टर अरू आफू जस्तै अरू लगानीकर्ताहरूबाट सेयर किनबेच गर्नुपर्छ। अब यसमा चाहिँ इस्यु म्यानेजर हुन्छ भने म्यानेजरको थ्रुबाट काम गरिन्छ भने अब कुनै कम्पनीले सेयर निकाल्नु पर्यो भने उसले एउटा इस्यु म्यानेजर अपोइन्ट गर्छ जसलाई हामीले अन्डरराइटर भन्छौँ। अब त्यो इस्यु म्यानेजरको थ्रुबाट कम्पनीले सेयरहरू निष्कासन गर्ने हो। अब भने सेकेन्डरी मार्केटमा चाहिँ इस्यु म्यानेजर हुँदैन, ब्रोकर हुन्छ। अब यसको प्राइस चाहिँ फिक्स्ड हुन्छ, यसको प्राइस चाहिँ मार्केट रेट अनुसार किनबेच हुन्छ, डिमान्ड र सप्लाईले अन्त। अब यही हो प्राइमरी मार्केट र सेकेन्डरी मार्केटहरूको बीच डिफरेन्स। भिडियो मन परेमा लाइक गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।